नमस्ते। अहिले विश्वको राजनीति एकदमै तरलताबाट बग्दै बग्दै एउटा विस्फोटको बिन्दुतिर पुग्न थालेको संकेतहरू देखा परेका छन्। विशेष गरिकन तपाईको गएको एक हप्ता यता यो नोभेम्बरको अन्त्यदेखि लिएर आजका दिनसम्म आएर हेर्दा अमेरिका र युरोपका बीचमा निकै ठुलो विभाजन यस्तो छ कि सायद अब उनीहरू कति दिन सँगै रहन्छन् भन्ने खालका केही लक्षणहरू र त्यससँग जोडिएका केही अभिव्यक्तिहरू बाहिर आइरहेका छन्। यसले के देखाउँछ भन्छ भने युरोपियन युनियन यति बेला एउटा डरलाग्दो सङ्कटबाट चाहिँ तपाईको गुज्रिरहेको छ। मैले अलिकति आज युरोप बाँकी रहन्छ कि रहन्न, अब जस्तो युरोपियन युनियन अथवा युरोपियन एकीकरणको नाममा लामो समयदेखि जुन अभ्यास भयो अब त्यो कति सार्थक हुन सक्छ, त्यसको निम्ति परिवेश अनुकूल थियो कि थिएन, त्यसका पूर्वाधार थिए कि थिएनन्, यो धेरै ठुलो बहस गर्नुपर्ने विषय छ। मैले आज चाहिँ विशेष गरिकन यो सबै अभिव्यक्ति हेर्दा युरोपियन युनियन सायद धेरै रहँदैन, हैन धेरै समयसम्म यो रहँदैन भन्ने खालका कुराहरूलाई मैले अगाडि सार्न खोजिरहेको छु। यो यस्तो विरोधाभास, अकर्मण्यता र अन्तर्द्वन्द्वमा फस्यो कि यसबाट निस्कने कुनै पनि चाहिएको उपाय युरोपियनहरूसँग देखिँदैन, पश्चिमी युरोपसँग देखिँदैन। अब यहाँ जानुभन्दा अगाडि अलिकति मैले युरोपियन युनियन जो अहिले हामीले देखिरहेका छौँ यो सिआइए को एउटा प्रोजेक्ट हो भन्ने कुरा धेरै मान्छेहरूले लामो समयदेखि तर्क गर्दै आएका छन्, हैन। यो चाहिँ अमेरिकनले नै एउटा कन्सेप्टमा अगाडि बढाएको हो र चाहिँ बेलायतलाई युरोपभित्र सामेल गरेर, जस्तो बेलायत युरोपभित्र थिएन पहिले, बेलायतलाई युरोपभित्र सामेल गरेर युरोपलाई आफ्नो नवउपनिवेशका रूपमा परिणत गर्ने अमेरिकाको यो चाल जो 1948 को मार्शल प्लान सुरु भयो, हैन। अमेरिकाले जो मार्शल प्लान बनायो युरोपको रिकभरको निम्ति अथवा दोस्रो विश्वयुद्धपछि चाहिँ अब तहस नहस भएको युरोपलाई पुनर्सङ्गठित गर्नको निम्ति भन्ने नाममा जो मार्शल प्लान बनायो त्यो बेलादेखि नै युरोपियन युनियनको एउटा कन्सेप्ट अमेरिकाले अगाडि बढाएको धेरै प्रमाणहरू छन्। जस्तो त्यसमध्ये एउटा बलियो प्रमाण के हो भन्छ भने सन् 1950 जुलाईमा अमेरिकाको एउटा युद्ध अधिकारी अथवा युद्धको त्यसबेला नेतृत्व गरेका विलियम जे डोनोभानले 1950 जुलाईमा एउटा हस्ताक्षर गरेर एउटा अभियान सुरु गरेका छन्, जसको मुख्य उद्देश्य के थियो भन्छ भने युरोपियन संसद बनाउने, अब भविष्यमा युरोपियन संसद बनाउने र बेलायतलाई चाहिँ तपाईको ईयूमा चाहिँ सामेल गर्ने, युरोपियन युनियनमा अथवा युरोपियन चाहिँ तपाईको कम्युनिटीभित्र बेलायतलाई पनि सामेल गर्ने भन्ने चाहिँ एउटा अभियान 1950 देखि नै सुरु भएको देखिन्छ। किन भन्छ भने सायद मलाई लाग्छ युरोपियन युनियनको जो एउटा चाहिँ आकार अहिले हामी देखिरहेका छौँ यो चाहिँ सन् 1941, मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ, दोस्रो विश्वयुद्ध चलिरहेकै बेला 1941 मा अमेरिका र बेलायतका बीचमा एउटा एटलान्टा सम्झौता भएको छ, एटलान्टा चार्टर भन्छ। त्यसमा के भनेको छ भन्छ भने युद्धपछि सिङ्गो संसारलाई, दुनियाँलाई अमेरिका र बेलायतको हित अनुरूप कसरी ढाल्ने अथवा कसरी त्यस्तो स्वरूपमा लैजाने भनेर एउटा कन्सेप्ट चाहिँ 1941 मै विकास भएको थियो। दोस्रो विश्वयुद्धपछि तपाईको मार्शल प्लानको रूपमा त्यो अगाडि बढ्यो र युरोपियन युनियनका परिकल्पनाहरू सबै त्यससँग जोडिएर आए र अहिले अब त्यो चाहिँ तपाईको सायद अन्त्यको दिशातिर छ। किन भन्छ भने दोस्रो विश्वयुद्धपछि एउटा परिवेश थियो, जस्तो जर्मनीले हार्यो, जापानले हार्यो, इटालीले हार्यो, जो विजेता थिए त्यसमध्ये चाहिँ तपाईको सोभियत सङ्घ कम्युनिस्ट देश भयो, हैन, समाजवादी देश भयो। पश्चिमाहरूसँग चाहिँ अब त्यसको सम्बन्ध अगाडि बढ्ने स्थिति थिएन। बाँकी रहेका देशहरू युद्धबाट ग्रस्त थिए, जस्तो जर्मनी हारि नै सकेको थियो, फ्रान्स पनि कमजोर भइसकेको थियो, अमेरिका अछुतो थियो युद्धबाट, किन धेरै टाढा थियो, उसले फाइदा मात्रै लियो, अमेरिका अछुतो र बलियो थियो। त्यसकारणले आफ्नो त्यो चाहिँ तपाईको परिवेशलाई अथवा ऊ बलियो भएको सोभियत सङ्घ चाहिँ तपाईको पुँजीवादी चाहिँ वृत्तबाट बाहिर गइसकेको र अब युरोपलाई कन्ट्रोल गर्न सक्ने जुन एउटा परिस्थिति तयार भयो, अब त्यसलाई चाहिँ लिएर बेलायत र चाहिँ तपाईको अमेरिकाले यो कन्सेप्ट अगाडि बढाए, युरोपलाई कसरी चाहिँ एउटा अप्रत्यक्ष उपनिवेशमा बदल्ने भन्ने एउटा सोच अगाडि बढाए। अब त्यसको निम्ति 1951 मा सायद 51 मा कोल र स्टिल
हरूको एउटा कम्युनिटी बन्यो युरोपमा हैन। जस्तो बेल्जियम भयो, ब्रसेल्स के अरे लक्जमबर्ग भयो, जापान, जर्मन, इटाली 5 देश मिलेर चाहिँ कोल एन्ड स्टिल चाहिँ एउटा कम्युनिटी भन्ने बनाए 1951 मा। त्यसपछि सुरु भयो यो बहस हुँदै गयो र अहिले युरोपियन युनियन सिङ्गो युरोपलाई एकीकरण गर्ने, इन्टिग्रेसन गर्ने एउटा मान्यतामा आधारित रहेर EU को विकास भयो। अब अहिले यो कहाँ छ? मैले अलिकति त्यो चाहिँ सबै कोणबाट, जस्तो यो अब टेक्न सक्ने अवस्था कि छैन। जस्तो युक्रेन सङ्कटले के देखायो भन्छ भने युक्रेन सङ्कटपछि सायद मलाई लाग्छ, मेरो आफ्नो बुझाइमा सबै चिज हेर्दा, यदि सबैभन्दा बढी मारमा कोही पर्यो भने त्यो पश्चिमी युरोप नै पर्यो, पूर्वी युरोप पनि त्यो पर्यो, केही देशहरू परे। जस्तो अमेरिकालाई पनि त्यति धेरै छोएको छैन, युद्धमा आफै संलग्न छ रुस, तर पनि त्यसलाई धेरै छोएको अथवा यत्रो लामो 9 महिना भइसक्यो युद्ध भएको, यसबाट रुस थाक्नुपर्ने, गल्नुपर्ने, धराशायी हुनुपर्ने त्यस्तो लक्षण पनि देखिँदैन। त्यसका रिपोर्टहरू हेर्दाखेरि उसको चाहिँ तपाईँको खर्च भइरहेको छ, तर उसको चाहिँ तपाईँको निर्यात बढ्दै गएको अथवा चाहिँ उसको अर्थतन्त्र सुदृढ हुँदै गएको धेरै तथ्याङ्कहरू पनि बाहिर आइरहेका छन्। त मारमा परेको छ तपाईँको पश्चिमी युरोप ऊर्जाको कारणले। अब यो चाहिँ युरोप जब सङ्कटमा फस्दै गयो, अहिले अमेरिकाका विरुद्धमा हेर्दाखेरि बाहिर के देखिन्छ, युरोपियनहरूको उनीहरू नेटोमा छन्, बाहिर हेर्दाखेरि नारामा हेर्दाखेरि युरोप पनि रुस र चीनको विरुद्धमै लडिरहेको जस्तो देखिन्छ। त्यो एउटा कोणबाट हिजोको सम्मको इतिहास हेर्दाखेरि त्यो सत्य पनि हो, तर भित्र तपाईँ हेर्नुहुन्छ भने उनीहरू सबैभन्दा बढी भयभीत अमेरिकासँग भइरहेका छन् र अमेरिका नै युरोपलाई चाहिँ तपाईँको समाप्त पार्ने दिशामा अगाडि बढिरहेको र सबभन्दा ठुलो नोक्सानी अमेरिकाले पुर्याइरहेको निष्कर्षमा उनीहरू पुगेका छन्। म चाहिँ तपाईँको यो एक हप्ताभित्र मात्रै, पहिलेका घटना होइन, यतातिरका केही घटनाहरूलाई उठाएको, कति विस्फोटक भयो उनको अन्तर्विरोध भन्ने कुरा। जस्तो तपाईँको यो गएको नोभेम्बर 28 मा स्पुतनिक भन्ने एउटा रसियन चाहिँ पत्रिकामा एउटा जर्मन राजनीतिज्ञ ओस्कार लेफोन्टेन हैन, उनी साह्रै अनुभवी र पुराना राजनीतिज्ञ हुन्, उनले एउटा लामो चाहिँ तपाईँको अन्तर्वार्ता दिएका छन्। अब त्यसमा विशेष गरिकन 3टा कुरा जोडिएको छ। त्यहाँ के भनेको छ भन्छ भने अमेरिकाले जर्मनीको औद्योगिकीकरण हुन नदिएको निम्ति 100 वर्षदेखि षड्यन्त्र गर्दै आइरहेको छ। जर्मनीलाई उठ्न नदिने अमेरिकाको चाहिँ तपाईँको योजना आजको होइन, 100 वर्ष पुरानो छ, उनले त्यो भने। नम्बर 1। दोस्रो उनले जोड दिए के भन्छ भने सन् 2014 जब चाहिँ यानुकोभिचलाई चाहिँ त्यहाँ निर्वाचित राष्ट्रपतिलाई अवदस्त गरायो अमेरिकाले र क्रिमिया चाहिँ रुसमा विलयको घटना भयो, त्योभन्दा अगाडिदेखि नै अमेरिका रुससँग युद्धको निम्ति तयारी गर्दै आएको थियो तपाईँको क्रिमियामा हैन। अब रुससँग लड्नुको निम्ति युक्रेनलाई प्रयोग गरेर नेटोसँग सम्बद्ध देशहरूले 2014 भन्दा धेरै अगाडिदेखि सम्पूर्ण तयारीहरू गर्दै आएका थिए भनेर एउटा उनले त्यो कुरो खोले। र तेस्रो कुरो उनले मार्मिक कुरो के भन्यो भन्छ भने अहिलेको युरोप हैन, पछाडिको मेरुदण्ड नभएको हैन, स्पाइनल कार्ड नभएको अवस्थामा छ। अमेरिकाले उसलाई यसरी थला पारिदिएको छ कि युरोप सोझिएर उभिन सक्ने हालतमा पनि छैन। त्यसकारणले हामीले यो चिजलाई नबुझ्दासम्म अथवा उनको भनाइअनुसार युरोप चाहिँ नेटोबाट अलग नहुँदासम्म, अमेरिकाबाट अलग नहुँदासम्म युरोप कहिले पनि उठ्दैन र युरोप उँभो पनि लाग्दैन हैन। यो साह्रै चाहिँ तपाईँको तीव्र प्रतिक्रिया चाहिँ जर्मन राजनीतिकले दिए नोभेम्बर 28 मा। अब त्यही दिन नै तपाईँको EU काउन्सिलका अध्यक्ष, युरोपियन युनियन काउन्सिलका अध्यक्षले चीनको भ्रमण गरे र अब चीनसँगको सम्बन्धलाई साह्रै महत्त्व दिएर हैन, यसलाई चाहिँ निरन्तर रूपमा, एउटा दीर्घकालीन रूपमा, स्थायी रूपमा अगाडि बढाउनु पर्छ र चीन र युरोपियन युनियनको बीचको सम्बन्ध धेरै महत्त्वपूर्ण छ भन्ने कुरा उनले चाहिँ अभिव्यक्त गरे। मैले यहाँहरूलाई पहिले भनेको थिएँ, योभन्दा अगाडि जर्मन चान्सलर पनि चीनमा गएका थिए केही समय अगाडि र उनले भनेका थिए हामी चीनसँगको व्यापार सम्बन्ध तोड्ने पक्षमा छैनौँ, चीनसँग सम्बन्ध बिगार्ने पक्षमा छैनौँ, एक। र दोस्रो उनले साह्रै अर्को महत्त्वपूर्ण कुरा गरेका थिए, अहिलेको विश्व एउटा बहुध्रुवीय मल्टिपोलर भइसकेको छ, हामीले सबै पोलसँग, सबै ध्रुवहरूसँग हामीले समान सम्बन्ध राखेर चाहिँ अगाडि बढ्न चाहन्छौँ।
यो कुरा सोल्जले पनि भनेका थिए। र त्योभन्दा अगाडि सोल्ज चीन जानुभन्दा अगाडि जर्मनीको जो हम्बर्ग बन्दरगाह हो त्यसको एउटा टर्मिनलमा चीनको लगभग 25% सेयर बिक्री जर्मनीले गरेको थियो अमेरिकाहरूको चर्को विवादका बावजुद। यिनी सबै घटनाहरू घट्दै गर्दै अहिले चाहिँ युरोपियन युनियनका अध्यक्ष नै चीन गएर चाहिँ तपाईको चीनसँगको सम्बन्धलाई बढावा दिने कुरा गरिरहेका छन् भर्खरै अहिले। अब त्यसपछि डिसेम्बर 1 यही डिसेम्बरको 1 को घटना हो। के अरे फ्रान्सका राष्ट्रपति मैक्रोन अमेरिका गएका थिए नोभेम्बरको अन्तिममा र 1 डिसेम्बरका दिन एउटा समाचार आयो। समाचार धेरै ठाउँमा आयो, विश्वभरि आयो। स्पुतनिकले के छाप्यो भन्छ भने अमेरिकाले जो यति बेला जो आफ्नो देशका उद्योगीहरूलाई अनुदान सब्सिडी दिएको छ 430 अरब डलरको अनुदान छ। अनुदान के जब युरोपसँग अहिले मुख्य लडाईँ त्यही हो हैन। युरोपसँग जस्तो अमेरिकनहरू आफ्नो राष्ट्रिय अर्थतन्त्र संरक्षण गर्ने बाटोमा गए र उनीहरूले चाहिँ युरोपियन कम्पनीहरूलाई बाटो ब्लक गर्ने अथवा चाहिँ युरोपियन कम्पनीहरू अमेरिकामा चल्न नसक्ने र अमेरिकन कम्पनीहरू मात्रै फस्टाउने, विश्वभरि फस्टाउने, अमेरिकामा पनि र बाहिर पनि उनले लगानी गर्न सक्ने गरी जो सब्सिडी अमेरिकाले चाहिँ दिने इन्फ्लेसन रिडक्सन एन्ड भनेर जो बनायो हैन, एक्ट भने जो बनायो त्यसको विरुद्धमा युरोप अहिले आगो भएको छ। र उसले के भनेको छ भन्छ भने यो खुला बजार अर्थनीति जो सम्झौता भएको छ त्यसका विरुद्धको कदम हो। त्यसकारणले आफ्नो देशको चाहिँ तपाईको उद्योग धन्दालाई सब्सिडी दिन पाइँदैन, त्यसरी राज्यले संरक्षण गर्न सब्सिडी दिन पाइँदैन। यो हो भने प्रतिस्पर्धात्मक विश्वको कुनै पनि अर्थ रहन्न। र युरोपियनहरूको भनाइ के छ भन्छ भने यो युरोपलाई पुरै चाहिँ तपाईको धराशायी बनाउने र युरोपलाई पुरै अमेरिकन चाहिँ उत्पादनमा निर्भर गर्ने अमेरिकाको षड्यन्त्र हो भनेर उनीहरूले आरोप लगाएका छन्। र फ्रान्सका राष्ट्रपतिले अमेरिकी राष्ट्रपतिसँग भेटिसकेपछि 1 अक्टोबरका दिन उनले भने अमेरिकाले जो सब्सिडी प्लान हैन, अनुदान को एउटा चाहिँ नीति जो एक्ट पारित गरेको छ त्यसले पश्चिमी दुनियाँमा विभाजन ल्याउन सक्छ, पुरै विभाजन ल्याउन सक्छ, मैक्रोन यो बोले। त्यसपछि अर्को घटना चाहिँ तपाईको त्यही आसपास 1 अक्टोबरकै दिन जर्मन चान्सलरले एउटा कुरा बोले कि रुससँग सम्बन्ध चाहिँ तपाईको सुधार्नको निम्ति अथवा शान्ति ल्याउनको निम्ति, युद्ध रोक्नको निम्ति पोस्ट कन्फ्लिक्ट भनेका छन् उनले हैन। जस्तो युद्ध पछिको एउटा नयाँ एग्रिमेन्ट, नयाँ सम्झौता रुससँग आवश्यक रहेको कुरा उनले देखाएका छन्। अथवा उनको सोच के छ भन्छ भने जस्तो युक्रेनलाई लिएर चाहिँ युक्रेनसँग युद्धको अवस्था जो आयो यो भन्दा पहिले जुन सम्बन्ध थियो, जो सुरक्षा सम्बन्ध थियो त्यो अब पर्याप्त छैन। अब रुसलाई चाहिँ बनाउनुको निम्ति पनि नयाँ एउटा सम्झौतामा हामी जानै पर्छ भन्ने कुरा चाहिँ जर्मन चान्सलर पनि बोले। त्यसपछि तपाईको त्यसको 2 दिनपछि 3 अक्टोबरमा जर्मन वित्त मन्त्री क्रिस्चियन लिन्डरले अमेरिकासँग व्यापार युद्ध सुरु हुन सक्छ भन्ने कुरा अभिव्यक्ति दिए। जर्मन वित्त मन्त्री हुन्, किन अमेरिकाले टेरेन युरोपलाई चाहिँ तपाईको घाँटी थिच्न थाल्यो युरोपको, उसँग व्यापारी युद्ध हुन सक्छ भन्ने कुरा बोले। त्यसपछि तपाईको त्यसको 1 दिनपछि एउटा समाचार आयो, केमा आयो भन्छ भने DW भन्ने एउटा चाहिँ तपाईको जर्मन पत्रिकामा अन्त पनि आछन् है, मैले एक-एकवटा पत्रिकाको मात्रै उदाहरण दिइरहेको छु। जर्मनको युरोपियन पार्लियामेन्ट्री ट्रेड कमिसन भन्छ, युरोपियन संसदभित्रको जो ट्रेड कमिसन हो त्यो कमिसनले अमेरिकाका विरुद्धमा WTO मा उजुरी हाल्नुपर्छ भन्ने चाहिँ आवाज त्यहाँ उठ्यो हैन। युरोपियन चाहिँ ट्रेड कमिसनभित्र तपाईको उठ्यो र विश्व व्यापार संगठनसँग गरेका सम्झौताको विरुद्धमा अमेरिकाले जे गरिरहेको छ यसका निम्ति अमेरिकामाथि मुद्दा हाल्नुपर्छ भन्ने कुरा उनले गरे। त्यसपछि EU कमिसन प्रमुख, युरोपियन युनियन कमिसनका प्रमुखले डिसेम्बर 4 मै के बोले भन्छ भने अमेरिका विरुद्ध कारबाही गर्नुपर्छ, अमेरिकामाथि कारबाही नगरेको हुँदैन, अमेरिका अत्यन्तै स्वेच्छाचारी ढङ्गले अगाडि बढ्यो, उसमाथि कारबाहीको कुनै पनि विकल्प छैन भन्ने कुरा तपाईको बोले। र त्यसपछि त्यही 4 डिसेम्बरको दिनमा युरो न्युज भन्ने एउटा युरोपियन पत्रिकामा चाहिँ गजबको समाचार के आयो भन्छ भने फ्रान्सका राष्ट्रपतिले फेरि दोहोऱ्याए, अमेरिकाबाट फर्केपछि दोहोऱ्याए। के दोहोऱ्याए भन्छ भने शान्तिका लागि रुसलाई सुरक्षा ग्यारेन्टी चाहिन्छ, उसलाई दिनुपर्छ
हैन। जस्तो रुसले सुरक्षा ग्यारेन्टीकै प्रश्न उठाएर युक्रेनमाथि कारबाही गरिरहेको छ र उसलाई चाहिँ सुरक्षा यो कारणले यसरी गर्न सकिन्छ भनेर उसलाई ग्यारेन्टी नदिने हो भने अब शान्ति सम्भव छैन। माने यति घटनाहरू यो 7 दिनभित्रका नयाँ घटनाहरू हुन्। यसले के देखाउँछ भन्छ भने अमेरिकाको जालमा फस्ने हो भने हामी सिद्धिन्छौँ र अमेरिकासँगको व्यापार वा चीनसँगको व्यापार वा रुससँगको सम्बन्ध यो सबै चिजमा चाहिँ हामीले आफ्नो ढङ्गले अब पुनर्विचार नगरिकन हुँदैन भन्ने कुरामा युरोपियनहरू गइरहेका छन् र यी अभिव्यक्तिहरू धेरै महत्त्वपूर्ण छन् किनभने यिनीहरू एकदम खुलेआम बोलिएका छन् र अमेरिकाप्रति साह्रै ठुलो आक्रोश देखाएर चाहिँ तपाईको अभिव्यक्त भइरहेका छन्। र यो भन्दा अगाडि मैले यहाँहरूलाई पनि भनेको थिएँ, अफगानिस्तानको घटनापछि जब अमेरिकाले धोका दिएर राति भाग्यो त्यो घटनापछि युरोपियन युनियनले आफ्नो सेना बनाउने चाहिँ तपाईको सहमति गरिसकेको छ र युक्रेनको चाहिँ घटनापछि अब त्यही युरोपियन युनियनले चाहिँ आफ्नो छुट्टै स्वतन्त्र हैन अमेरिका निर्भर होइन कि हाम्रो छुट्टै स्वतन्त्र प्रतिरक्षा प्रणाली र एउटा चाहिँ आर्थिक प्रणाली पनि विकास गर्ने भनेर उनीहरू अगाडि बढी नै रहेका छन्। यो भनेको अमेरिकातिरको अविश्वास हो। उनीहरू अहिले कहाँ पुगे त भन्छ भने अमेरिकासँग हाम्रो आर्थिक सम्बन्ध पनि अब चाहिँ एउटा यो परनिर्भरताले पनि हामी बाँच्दैनौँ। सुरक्षा मामिलामा पनि जो नेटोको निर्भरता छ हामी माथि त्यो भनेको मूलतः अमेरिकी निर्भरता हो। त्यसबाट पनि हामी चाहिँ अब सार्वभौम बन्न सक्दैनौँ। सबै विकल्प हामीले आफ्नै ढङ्गले खोज्नुपर्छ भनेर उनीहरू धेरै पहिलेदेखि लागेका हुन् र अहिले मुखर रूपमा अमेरिका विरोधी आवाजको रूपमा यी सबै योजनाहरू अगाडि बढिरहेका छन्। एउटा पाटो मैले यहाँ जोड दिन खोजेको अमेरिकाले दोस्रो विश्वयुद्धपछि युरोपलाई नियन्त्रण गर्नको निम्ति एउटा प्रोजेक्ट बनायो, यहाँसम्म त आयो। शीतयुद्ध कालभरि चाहिँ युरोपलाई प्रयोग गर्यो। ठुल्ठुला आक्रमणमा उसले गरेका आक्रमणमा जस्तो खाडीदेखि लिएर अफ्रिका एसियाका कैयौँ देशहरूको आक्रमणमा पनि नेटोको नाममा उनीहरूलाई प्रयोग गर्यो। सायद अब यो दिन सकियो। जस्तो अहिले युरोपियनहरूले मौका कहाँ पाए भन्छ भने अमेरिका पनि फस्यो, कमजोर हुँदै हो हैन। जस्तो रुस एउटा जब्बर चुनौतीको रूपमा आयो, चीन एउटा जब्बर चुनौतीको रूपमा आयो र युरोपलाई अमेरिकाले अहिले चाहँदैमा केही गर्न सकि नहाल्ने परिस्थिति पनि विकास भएको हुनाले अब अमेरिका जो खुग्लो आफै पनि खुग्लो हुँदै गयो। यही मौकामा हामी चाहिँ आफ्नो खुट्टा चाहिँ मजबुत बनाउनुपर्छ र अमेरिकाबाट सार्वभौम हुनुपर्छ भन्ने सोचमा युरोपियनहरू गइरहेका छन्। अब यो अमेरिकासँग युरोपियनहरूको सम्बन्ध। अब दोस्रो सम्बन्ध तपाईको रुस। त्यहाँ पनि उनीहरू एउटा गजबको विरोधाभासमा बाँचिरहेका छन्। युरोपियनहरूको समस्या जस्तो अमेरिकनको समस्या के हुन्छ भने सुरक्षाको कोणबाट उनीहरू अमेरिकासँग टाँसिए, त्यहाँबाट मुक्त पनि हुन सकिरहेका छैनन्। एक खालको अमेरिकाको नवौपनिवेशिकताको शिकार पनि भइरहेका छन् र अमेरिकासँगको सहकार्यबाट हामी उभो लाग्दैनौँ भन्ने पनि बुझेका छन्। तर ठोस निर्णय उनीहरू गर्न सकिरहेका छैनन्। एउटा चाहिँ तपाईको विरोधाभास। अब रुससँग उनको सम्बन्ध त्यस्तै छ। अब उनीहरूले के भनिरहेका छन् भन्छ भने जस्तो युरोपियन सबै देशका मान्छेहरूले भन्छ भने रुससँगको सम्बन्ध टुट्यो। रुससँगको हाम्रो चाहिँ प्राण भनेको जस्तो ग्यास र चाहिँ तेलसँग जोडिएको प्रश्न हो हैन। रुसको प्राकृतिक स्रोत साधन संसाधन हामीले लिन सकेनौँ भने युरोपको कहिल्यै पनि औद्योगिकीकरण हुन सक्दैन भन्ने चाहिँ उनको निष्कर्ष छ। यही मौकाको फाइदा उठाएर अमेरिकाले अहिले 4 गुणा बढी मूल्यमा रुसले दिएको भन्दा 4 गुणा बढी मूल्यमा युरोपलाई लुटिरहेको छ र युरोपको चाहिँ त्यो आक्रोश त्यही बढिरहेको छ हैन। एउटा आफ्नो चाहिँ तपाईको उद्योग धन्दालाई सब्सिडी दिने हैन आफ्नो देशका, अर्कोतिर चाहिँ युरोपलाई तेल र ग्यास बेच्नको निम्ति 4 गुणा बढी मूल्य लिने हैन, जो दोहोरो मारमा अमेरिकाले चाहिँ पार्यो। त्यस्तै गरेर उनीहरू चाहिँ रुसबाट चाहिँ तेल र ग्यास नल्याउनु भने युरोपको औद्योगिकीकरण सम्भव छैन पनि उनीहरू भनिरहेका छन्। र अर्को चाहिँ तपाईँको अब रुसलाई एउटा सम्झौतामा सहमतिमा नल्याउनु भने युरोपमा शान्ति सम्भव छैन पनि भनिरहेका छन्। तर नेटोसँग चाहिँ तपाईँको जोडिएर युरोपलाई कन्ट्रोल गर्ने नियन्त्रण गर्ने कुरा पनि गरिरहेका छन्। जस्तो युक्रेनको प्रश्नमा र यस्ता धेरै प्रश्नमा अब युरोपियनहरूको एउटा नेटोसँगको सम्बन्धको कारणले रुस नियन्त्रण गर्ने धङधङी पनि छ र अर्कोतिर उनीहरूलाई के डर पनि छ भन्छ भने रुससँग सम्बन्ध पुरै टुट्यो भने युरोप बाँच्दैन भन्ने चाहिँ तपाईको डर पनि छ हैन। युरोप किन भन्छ भने स्रोत साधनमा एकदमै कमजोर देश हो युरोप, एकदमै गरिब क्षेत्र हो। अब त्यसले रुसबाट जे पाएको थियो त्यसको पूर्ति त्यही चाहिँ दरमा
र त्यही मात्रामा क्वान्टिटीमा त्यो पूर्ति विश्वको कुनै पनि देशबाट चाहिँ सम्भव छैन। यो कुरो युरोपियनहरूले बुझिरहेका छन्। अनि अर्को चाहिँ जस्तो फ्रान्स र मैले अहिले भने फ्रान्स र जर्मनी जस्ता देशहरू रुससँग एउटा कूटनीतिक समाधान खोज्नुपर्छ भन्ने बारम्बार आवाज उठाएका छन्। तर उनको विसङ्गति कहाँ छ भन्छ भने कूटनीतिक चाहिँ तपाईँको समाधानको कुरा पनि गर्ने र अमेरिकाको दबावलाई ठेक्न नसकेर युक्रेनलाई हतियार पठाउनु पनि जारी राख्ने अथवा रुससँग लड्न पठाउनु पनि जारी राख्ने यो एउटा विसङ्गतिमा चाहिँ उनीहरू अहिले चाहिँ तपाईँको फसिरहेका छन्। अब रुससँगको सम्बन्धमा पनि उनको स्पष्टता देखिन्न हैन। नम्बर 2 मैले भने अमेरिकासँग ठुलो विभाजन आइसकेको छ। रुसप्रतिको नीति स्पष्ट देखिन्न। त्यस्तै समस्या चीनसँगको सम्बन्धमा छ। जस्तो यो चाहिँ गएको 3-4 महिना हो, मैले चाहिँ मिति बिर्सेँ, युरोपियन युनियनका जो नीति एउटा चाहिँ प्रमुख हुन् हैन, विदेश नीति प्रमुख हुन् जोसेफ बोरेल भन्ने जो छन्, उनले भनेका के थिए भन्छ भने जस्तो यो चीनसँगको हाम्रो लडाईँ एकदमै गहिरो छ। यो व्यापारिक लडाईँ मात्र हैन, यो न्यारेटिभको लडाईँ हो हैन, यो शास्त्रको कथनको अथवा भन्नुस् दृष्टिकोणको विचारको मूल्यको लडाईँ हो उनले भनेका छन्। त्यसकारणले चीनसँगको लडाईँ मामुली छैन, हामी गम्भीर हुनुपर्छ। र अहिले चीन र रुसले हरेक क्षेत्रमा आफ्नो न्यारेटिभ प्रयोग गरिरहेका छन्। जस्तो कोरोनाको ट्रिट गर्ने क्षेत्रमा कोरोना कसरी ट्रिट गर्ने भन्ने क्षेत्रमा अथवा विदेशीलाई दिने अनुदानको प्रश्नमा, विदेशीलाई दिने ऋणको प्रश्नमा अथवा चाहिँ उनीसँग गर्ने लगानीको प्रश्नमा सबै क्षेत्रमा उनीहरूले आफ्नो न्यारेटिभ प्रयोग गरिरहेका छन् र एउटा डरलाग्दो ढङ्गले आफ्नो प्रभाव चाहिँ बढाइरहेका छन्। हाम्रो निम्ति यो ठुलो समस्या हो भनी उनी भनेका छन्। र अर्कोतिर चाहिँ तपाईँको उनको स्थिति के छ भन्छ भने जस्तो रुससँग पनि अहिले सम्बन्ध बिग्रिएको छ, अमेरिकासँग चाहिँ अन्ततोगत्तसँगै बस्न सकिन्न भन्ने निष्कर्षमा एउटा उनीहरू पुगेको देखिन्छ। यति बेला गर्ने के त, जस्तो युरोप आफै टेक्ने हालतमा त छैन हैन, न अमेरिका न रुस भयो भने युरोपले के गर्ने? त्यसको निम्ति उनीहरूले बाध्यात्मक रूपमा चीनतिर आँखा लगाइरहेका छन्। चीन सबभन्दा ठुलो समस्या हो पनि भनिरहेका छन् र त्यससँगको लडाईँ न्यारेटिभको लडाईँ हो पनि भनिरहेका छन् र चीनसँग नै बढी आँखा पनि लगाइरहेका छन्। मैले अघि नै भने जस्तो जर्मन चाहिँ EU कमिसन प्रमुखको चीन भ्रमण भयो, सोल्जको भ्रमण भयो अथवा चाहिँ चीनसँग उनको बढ्दो व्यापारिक जो कारोबार भयो, यो सबै चिज हेर्दाखेरि चीनलाई पनि शत्रुको रूपमा अथवा न्यारेटिभ भनेपछि एउटा मुख्य वैचारिक वा दार्शनिक वा मूल्यगत तपाईको प्रतिस्पर्धात्मक देश हो भने जो भनेका छन् त्यो अनुसार व्यवहार गर्न पनि सकिरहेका छैनन् र जुन ढङ्गले ऊ बिना अब चाहिँ तपाईको टेक्न गाह्रो पर्छ है। जस्तो व्यापार चीनसँग पनि बिग्रियो भने त युरोप त डुब्यो हैन। जस्तो रुसबाट चाहिँ तेल र ग्यास बन्द भइसकेको छ, अमेरिकाले लुटिरहेको छ, उनी टेक्न सकिरहेका छैनन् र चीनसँग पनि त्यही भयो भने युरोपलाई टेक्ने कुनै पनि ठाउँ रहन्न, न उनको माल पठाउने बजार हुन्छ, न उनले आयात गर्ने ठाउँ रहन्छ पर्याप्त मात्रामा। अब चीनसँग पनि यस्तो खालको एउटा दुविधामा उनी चाहिँ युरोपियनहरू फसिरहेका छन् अहिले। अब तेस्रो पाटोमा हेर्छु युरोपियन युनियनभित्र मैले युरोपको समस्या मात्रै देखाइरहेको छु अहिले। अमेरिकासँगको समस्या, रुससँगको समस्या, चीनसँगको समस्या र उनीहरूसँग जे सम्बन्ध छ त्यसभित्रको विरोधाभास, त्यसभित्र रहेको विरोधाभास। अब चौथो समस्या उनको आन्तरिक विग्रह र एउटा चक्रव्यूहको जो अवस्था छ नि त्यो झनै डरलाग्दो ढङ्गले अगाडि बढिरहेको छ हैन। जस्तो हंगेरी र युक्रेनका बीचको जमिनको विवाद एकदमै उग्र हुँदैछ। हंगेरीले त युक्रेनको एउटा विभाग आफ्नो भएको भनी दाबी गरिसकेको छ नम्बर 1। दोस्रो पोल्यान्डले जर्मनीमाथि यस्तै आरोप लगाएको छ र दोस्रो विश्वयुद्धपछि पोल्यान्डमा गाभिएको जो जर्मनको भाग हो त्यो जर्मनीले खोज्न खोजिरहेको छ भनेर पोल्यान्डले सिधै आरोप लगाएको छ र दोस्रो विश्वयुद्धमा पोल्यान्डमाथि पुर्याएको नोक्सानी बापत जर्मनीले क्षतिपूर्ति दिनुपर्छ भनेर पोल्यान्डले माग गरेको छ हैन। यो हदसम्म चाहिँ तपाईको भित्र एउटा शत्रुता बढिरहेको छ। त्यसपछि अर्को युरोपको तेस्रो समस्या के हो भन्छ भने सभ्यतामा एकरूपता छैन। जस्तो पूर्वी युरोप लगभग पुरै स्लाभिक सभ्यतामा स्लाभ सभ्यताबाट चाहिँ आएका देशहरू हुन्, पश्चिमी युरोप यो होइन। त्यसैले सभ्यतामा ठुलो चाहिँ टक्राउ छ
पूर्व र पश्चिम युरोपका बीचमा सभ्यतामा ठुलो टकराउ छ। त्यसले मलाई लाग्छ यिनीहरूलाई थायी रूपमा जो एउटा मित्रता अथवा एउटै युरोपको जो कुरा गर्छन् नि, मैले चाहिँ त्यो सम्भव देख्दिनँ। किन यिनको उत्थानको जरो जग्नै मिल्दैन, यिनको सभ्यता संस्कृति केही पनि मिल्दैन। त्यसकारणले त्यो युरोपभित्र बिग्रेर ल्याउने, सधैँभरि बिग्रेर ल्याउने एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा रहेको छ। र अहिले चाहिँ अब ग्यासको मूल्य जो तय गर्यो युरोपियन युनियन G7 पछि युरोपियन युनियनले जो ग्यासको मूल्य न्यूनतम मूल्य चाहिँ तय गरेको छ, त्यसमा चाहिँ युरोपभित्र चाहिँ एकमत छैन। विभिन्न जस्तो हंगेरीले खुला रूपमा विरोध गरेको छ। हंगेरी मात्र हैन, तपाईको नर्वेले पनि विरोध गरेको छ। अब त्यस्तै चेक गणराज्यले पनि विरोध गरेको छ, जर्जियाले पनि विरोध गरेको छ। तर अहिले युबाट पारित त गरे, तर त्यो निर्णय सर्वसम्मत रूपले लागू हुने सम्भावना छैन। रुसी तेल र ग्यासमाथि जो मूल्य तोक्ने उनीहरू काम गरे, त्यसमा युरोप चाहिँ तपाईको विभाजित छ। विभाजित मात्र हैन, युरोपियन युनियन कहाँ आफै पनि एउटा नीतिगत विरोधाभासमा फस्यो भन्छ भने, एकातिर अमेरिकाले सब्सिडी दियो हैन, आफ्नो देशभित्रको उद्योग धन्दालाई सब्सिडी दियो भनेर अमेरिका विरुद्ध खनिएको छ नाङ्गो रूपमा। अर्कोतिर त्यही खुला बजार नीतिको चाहिँ तपाईको धज्जी उडाउँदै उसले चाहिँ तपाईको रुसी ग्यास र तेलमाथि मूल्य तोक्ने काम गरेको छ हैन। यो पनि त्यही अमेरिकन नीतिको चाहिँ तपाईको अनुसरण हो। त्यो जब खुला बजार नीति हो, उनीहरू खुला बजार नीति मान्छन् भने कसैको कुनै सामानमाथि मूल्य तोक्ने उनीहरूलाई अधिकार हुँदैन। त्यो मूल्य बजारले तय गर्छ हैन। खुला बजार भनेको त्यही हो, उनले मानिआएको त्यो मूल्य बजारले तय गर्छ हैन। जस्तो माग बढी भयो भने चाहिँ त्यही अनुसार मूल्य तय हुन्छ, माग कम भयो भने त्यही अनुसार मूल्य तय हुन्छ। अहिलेसम्म त्यही चलाउँदै आएका थिए। त्यसका विरुद्ध युरोपियन युनियन आफै अगाडि बढिरहेको छ। त्यसपछि तपाईको अहिले एउटा डरलाग्दो पुरानो एउटा शत्रुता भनौँ, पुरानो शत्रुताको रूपमा इटाली र जर्मनीका बीचमा चाहिँ तनाव निकै बढेर गइरहेको छ। जस्तो शरणार्थीहरूको समस्यालाई लिएर अथवा सुरक्षाका केही प्रश्नलाई लिएर युरोप, फ्रान्स र इटालीका बीचमा भइरहेको अन्तर्विरोध एकदम खुला रूपमा चाहिँ मिडियामा आइरहेको छ हैन। पहिलेकै दुश्मनी हो यो। त्यसपछि युरोपभरि जो अहिले रुसमाथि प्रतिबन्ध लगाएपछि जो सङ्कट उत्पन्न भयो, त्यसका विरुद्धमा युरोपभरि प्रदर्शन भइरहेको छ। र अहिले यो 2-4 दिन यता फेरि प्रदर्शनहरू हुन थालेका छन्। र त्यो प्रदर्शन अनौठो एउटा चाहिँ यसमा रोचक पक्ष के छ भन्छ भने, त्यो प्रदर्शन रुसका पक्षमा भइरहेको छ हैन। त्यो महँगीको विरोधमा मात्रै होइन कि मुद्रास्फीतिको विरुद्धमा मात्रै होइन, त्यो रुसका पक्षमै प्रदर्शन भइरहेको छ। युरोप आफै विभाजित छ र कुनै पनि बेला कतिपय देशहरू एउटा विद्रोहको हैन, सडक विद्रोहको शिकार हुने एउटा खतरा युरोपमा बढ्दै गइरहेको छ। अब युरोपभित्रै अर्को समस्या चाहिँ तपाईको जस्तो टर्की र ग्रिसका बीचको समस्या, दुई देशका बीचमा कतिखेर युद्ध हुन्छ भन्ने स्थिति छ हैन। जस्तो त्यसपछि अस्ति भर्खरै तपाईको एउटा जस्तो युरोपलाई अप्ठ्यारोमा फसाउनुको निम्ति अमेरिकाले बेलायतलाई, पोल्यान्डलाई कसरी प्रयोग, युक्रेनलाई कसरी प्रयोग गरिएको छ भन्ने कुराको एउटा अभिव्यक्ति यो गएको नोभेम्बरमा भर्खरै हो, 2 हप्ता पनि भएको छैन। बेलायतका पूर्व प्रधानमन्त्री जोरिस जोन्सनले एउटा साह्रै खतरनाक अभिव्यक्ति बोले। बाहिर मिडियामा के बोले भन्छ भने, जर्मनीले युक्रेनमाथि रुसले आक्रमण गरेपछि जर्मनीको चाहना के थियो, युक्रेन तुरुन्तै सिद्धियोस्, पराजित होस्, युद्ध नलम्बियोस् हैन। युद्ध लम्बिए युरोपमा सङ्कट आउँछ। त्यसकारणले युक्रेन छिट्टै पराजित होस् र समाप्त होस् भन्ने जर्मनीले चाहेको थियो भनेर बडो नाङ्गो रूपले, अभद्र रूपले जर्मनीमाथि आरोप लगाए। जर्मनीले यसको कठोर रूपमा प्रतिवाद गर्यो। माने अब बेलायतको एउटा अप्ठ्यारोमा पार्नुको निम्ति बेलायत त्यो ढङ्गले आइरहेको छ। ऊ पनि एउटा युरोपियन देश हो हैन। अब त्यसपछि मैले यहाँहरूलाई पहिले पनि भनेको छु, युक्रेन युद्धको बेला जब बोरिस जोन्सन प्रधानमन्त्री थिए, त्यो बेला उनी किभ गए हैन, युक्रेनको राजधानी गए र जेलेन्स्कीसँग एउटा प्रस्ताव राखेका थिए, तपाईँ हामी मिलेर युरोपियन राष्ट्रमण्डल बनाऊ, युरोपियन कमनवेल्थ बनाऊ भने चाहिँ त्यसमा सामेल हुनुपर्छ भनेर युक्रेनलाई उकासेका थिए। त्यो चाहिँ युरोपियन युनियनको एउटा काउन्टर, समानान्तर एउटा संरचना बनाउन बेलायतले कोसिस गरिरहेको छ। जस्तो युरोपका केही देशहरूलाई युरोपियन युनियनबाट अलग्याएर, आफू त निस्क्यो नै, युरोपियन युनियनबाट अलग्याएर युरोपियन राष्ट्रमण्डल कमनवेल्थ बनाउने भनेर प्रस्ताव जोन्सनले राखेका थिए। त्यो तपाईँ हामी सबैले सुन्यौँ।
र अहिले चाहिँ भर्खरै यो 3 दिन अगाडिको मात्रै कुरा हो, पोल्यान्डले अमेरिकाको, मेरो अनुमानमा अमेरिकाको निर्देशनमा, किनभने त्यो युरोपलाई अक्करमा पार्नको निम्ति पोल्यान्डले एउटा गजबको निर्णय गर्यो। त्यसले निर्णय के गर्यो भन्छ भने युक्रेनबाट भागेर जो शरणार्थी पोल्यान्डमा गएका छन् उनीहरूले आउँदो मार्च 1 देखि, हैन, अब यो डिसेम्बर भयो, हैन, अब 3-3.5 महिना बाँकी छ, आउँदो मार्च 1 तारिकदेखि प्रत्येक दिन खानाको अथवा त्यहाँ जे सुविधा लिएका छन् त्यसको निम्ति $9 तिर्नुपर्छ भन्ने चाहिँ निर्णय गर्यो र त्यो निर्णय युक्रेनलाई पनि जानकारी गराएको चाहिँ भन्ने चाहिँ वक्तव्य बाहिर आएको छ। यसको मतलब के हो भन्छ भने अब पोल्यान्डले, हैन, सायद अमेरिकनहरूले पोल्यान्डलाई प्रयोग गरेर युरोपमा भारी सङ्कट थोपर्न खोजिरहेका छन्। किन भन्छ भने युक्रेनका चाहिँ अधिकांश लगभग 80% शरणार्थी पोल्यान्डमै छन्। अहिले युरोपभरि जति छरिएका छन् त्यसको 70-80% चाहिँ पोल्यान्डमै छन्। अब $9 खानाको $9 तोकिदिइसकेपछि त्यो एउटा बेघर बार भएको जसको घर पनि छैन, रोजगारी पनि छैन, केही पनि छैन, अब आफ्नो देशमा बस्न नसकेर भागेको एउटा असहाय मान्छे हो शरणार्थी भनेको। अब त्यसले चाहिँ प्रतिदिन $9 कहाँबाट तिर्छ, हैन, सम्भावनै छैन। अब नतिर्ने भएपछि के भन्छ भने पोल्यान्डले बस्न नदिने भयो। जानी कहाँ त भन्दाखेरि अब टाउकोमा आउँछ युरोपियन युनियनको, हैन, त्यसका मुख्य चाहिँ नेता भनेका जर्मनी र फ्रान्स हुन्, हैन, मुख्य गरिकन। अब उनको टाउकोमाथि युक्रेनी शरणार्थीको जो समस्या हो त्यो चाहिँ तपाईँको जर्मन र फ्रान्सको टाउकोमाथि थोपर्दिन अमेरिकाले युक्रेनलाई नराम्रोसँग चाहिँ अगाडि बढाएको छ र 1 मार्चदेखि यो भयानक एउटा सङ्कट, अर्को थप सङ्कट जस्तो ऊर्जा सङ्कटपछि जो मन्दी हाहाकार विरोध भइरहेछ त्यसमाथि अर्को चाहिँ करोडौं अरबौंको व्यवहार, मासिक अरबौंको व्यवहारको एउटा ठुलो समस्या युरोपियन युनियनमाथि आउँदैछ। अब यो युरोपभित्रको चाहिँ विग्रह हो, हैन, कहीँ पनि मेलमिलाप छैन। कसैका बीचमा पुराना दुश्मनी छन्, तिनी निस्कन थालेका छन्। कसैका बीचमा सभ्यता अन्तर छ, त्यहाँ आफ्ना मूल्य मान्यता परम्परा संस्कृतिका कुराहरू छन्, त्यही कुरो मिल्दैन। कतिपयका बीचमा चाहिँ तपाईँको आर्थिक चाहिँ तपाईँको एउटा टक्राउ छ अथवा त्यो स्वार्थले कसैका बीचमा सिमानाको कुरा छ। युरोप जताततै आन्तरिक विग्रहमा फस्या छ। त्यसकारणले यसबाट यो सबै समस्या युरोपले समाधान गर्ने वा यसबाट निस्कने कुनै पनि सम्भावना छैन। यो कहिल्यै पनि चाहिँ तपाईँको टुङ्गिने विषय होइन, युरोपको चौथो समस्या। अब यो मैले कस्तो देख्छु भन्छ भने युरोप किन यो ठाउँमा फस्यो त? अब हैन, युरोपको जस्तो धेरैले भनेका छन्, अनुमान पनि गरेका छन्, युरोप अब रहन्न, युरोपियन युनियन अब रहन्न, उसको अन्त्य हुन्छ, उसको अन्त्य निकट छ भने चाहिँ तपाईँको भनिरहेका छन्। र केही मान्छेहरूले बाहिर मिडियामा चाहिँ सुन्नमा आएअनुसार जस्तो पहिलेका केही भविष्यवेत्ताहरू जस्तो एउटा फ्रान्सका चाहिँ भविष्यवेत्ता छन्, के अरे चाहिँ त्यसपछि एउटा बेङ्गाबाबा भनी हङ्गेरियन चाहिँ भविष्यवक्ता हुन्। अब उनीहरूको कुरो अनुसार पनि सन् 2023 मा युरोपियन युनियनको अन्त्य हुन्छ, युरोप चाहिँ सकिन्छ भन्ने चाहिँ उनीहरूले भविष्यवाणी गरेका छन् भन्ने कुरा मिडियामा प्रसारण भइरहेका छन्। अब त्यो कति सत्य हो मैले चाहिँ त्यो भविष्यवाणी पढेको छैन। तर वस्तुगत परिस्थितिले के देखाइरहेछ भन्दाखेरि युरोपियन युनियन अब चाहिँ रहन्न, हैन, युरोपियन युनियन चाहिँ अब रहन्न। किन भन्छ भने अब यो शिकार उसको आफ्नो अस्पष्टताले अथवा चाहिँ मैले मेरो भाषामा भन्नुहुन्छ भने मैले सुरुमा भने नि जस्तो ओस्कार भनी जो जर्मन राजनीतिज्ञले भने युरोप अहिले मेरुदण्ड नभएको अवस्थामा छ, हैन, अथवा उभिन नसक्ने, ठाडो हुन नसक्ने अवस्थामा पुगेको छ अमेरिकाको कारणले भने जो भने युरोपको समस्या त्यही हो, हैन। जबसम्म तपाईको सोचमा स्पष्ट आउँदैन, हैन, जस्तो युरोप के गरी बाँच्न सक्छ त, हैन, उनीहरू स्पष्ट भएर जस्तो अहिले जस्तो रुससँग, चीनसँग वा अमेरिका सबैसँग समान सम्बन्ध राखेर अगाडि बढ्न सम्भव छैन, हैन। विश्वको भूराजनीति अहिले ठुलो चाहिँ ध्रुवीकरणको प्रक्रियाबाट गुज्रिरहेको छ, हैन, ठुलो उथलपुथल भइरहेको छ। यो बेला समदूरीको चाहिँ सिद्धान्तले काम गर्दैन। किन भन्छ भने जस्तो अमेरिकाले त रुससँग वा चीनसँग सम्बन्ध राख्ने माथि प्रतिबन्ध लगाएको छ, हैन, सम्बन्ध राख्न पनि उसले दिँदैन भनेपछि अब रुस र चीनसँग सम्बन्ध अलिकति बढाउने अमेरिकाले प्रतिबन्ध लगाउँछ। अब अमेरिकासँग सम्बन्ध चाहिँ निकट राख्ने चीन र रुससँग सम्बन्ध बिग्रन्छ, अमेरिकाले त्यो गराइरहेछ। त्यसकारणले गर्दाखेरि दृष्टिकोणको अस्पष्टताले युरोप आफै शिकार हुँदैछ, हैन। जस्तो चीनप्रतिको उसको दृष्टिकोण पनि स्पष्ट छैन, रुसप्रतिको स्पष्ट पनि छैन, अमेरिकाप्रतिको पनि स्पष्ट छैन। आक्रोश छ
तर स्पष्टता छैन। तर अब सारमा हेर्दाखेरि आक्रोश हेर्दाखेरि के देखिन्छ भन्छ भने जस्तो हामीलाई चीनले यसो गर्यो उनीहरूले त्यो भन्न सकेका छैनन् हैन, जस्तो चीनले उनीहरूलाई हानि पुर्याएको कुरा उनले ओपनली भन्न सकेका छैनन् हैन। व्यापारमा उछिनु त्यो छुट्टै कुरा हो, त्यो त प्रतिस्पर्धाको कुरा हो। रुसले हामीलाई डाइरेक्ट यहाँ चाहिँ नोक्सानी गर्यो त्यो भन्न सकिरहेका छैनन्, तर उनीहरू के भनिरहेका छन्, अमेरिकाले हामीलाई नोक्सानी पुर्याइरहेको छ, अमेरिकाले हाम्रो ढाड सेक्ने काम गरिरहेको छ, अमेरिकाले युरोपको भलाइ चाहन्न, युरोपको औद्योगिकीकरण भएको चाहन्न ताकि सबै युरोप उसप्रति निर्भर होस्। यो कुरो उनले मुखर रूपमा बोलिरहेका छन्। यसले उनको मनोदशा कस्तो देखाउँछ भन्छ भने भित्रबाट बाहिर नभनेपछि चीन र रुस होइन, हाम्रो निम्ति खतरा अमेरिका हो भन्ने युरोपियनहरूले भनिरहेका छन्। तर यो जो बुझाइ उनको जो अनुभूति छ त्यो अभिव्यक्ति आउन सकिरहेको छैन। मलाई लाग्छ यो अमेरिकाको नव औपनिवेशिकताले ल्याएको समस्या हो। जस्तो युरोप चाहिँ झनै झनै दोस्रो विश्वयुद्धपछि अमेरिकाको एउटा गुलाम क्षेत्र जस्तो भएर बस्यो हैन, अमेरिकाले उडबस गराएपछि उडबस गर्ने चाहिँ हालतबाट बस्यो। त्यो समस्याबाट ऊ बाहिर निस्कन सकिरहेको छैन। जबसम्म त्यो निस्कदैन तबसम्म चाहिँ तपाईको युरोप आफ्नो ढङ्गले मुभ गर्न पनि सक्दैन। त्यो बेलासम्म मलाई लाग्छ सारा सम्बन्ध तीन अमेरिकासँगका जन्जाल सबै हेर्ने हो भने त्यो अवस्था विकास हुने बेलासम्म युरोप भताभुङ्ग भइसक्छ भन्ने खालका खतराहरू देखा परेका छन्। अब युरोपलाई चाहिँ तपाईको जस्तो ढाल्नको निम्ति अमेरिकाले आज मात्रै खेलेको होइन, सायद उनीहरू यो कुरो पनि बुझ्छन् र त्यही हुँदैछ अहिले। जस्तो मैले तपाईहरुलाई भने 1941 को एटलान्टा चार्टर, बेलायत र चाहिँ अमेरिका बीचको एटलान्टा चार्टर, 1948 को मार्शल प्लान हैन, युरोपियन युनियन वा युरोपियन पार्लियामेन्टको चाहिँ कन्सेप्ट, यो अमेरिकनहरुको कन्सेप्ट हो। मैले सुरुमै तपाईलाई भने अमेरिकामा 1950 मा बकाइदा निर्णय भएर हैन एउटा निर्देशात्मक अभियान त्यहाँ सुरु गरिएको छ, जारी गरिएको छ, मार्शल प्लान भयो। अब त्यो पछिल्लो कालमा आउँदाखेरि तपाईको कस्तो देखिन्छ भन्छ भने सायद त्यो युरोप अब हाम्रो कन्ट्रोलमा रहन्न भनेर अमेरिकनहरूले लागेर हो कि के हो, उनीहरूले केही वर्ष अगाडिदेखि एङ्ग्लो सेक्सन ग्रुप, विशुद्ध एङ्ग्लो सेक्सन ग्रुपमा रहेका, एङ्ग्लो सेक्सन ग्रुपको विशेषता रहेका देशहरूसँग एउटा छुट्टै समानान्तर चाहिँ संरचना बनाउन सुरु गरेका। जस्तो अकस भन्ने सैन्य गठबन्धन त्यसैको चाहिँ एउटा नमुना हो। जस्तो तपाईको अकस भित्र जो देशहरू छन् सबै एङ्ग्लो सेक्सन देश, जस्तो बेलायत भयो, क्यानाडा भयो, अथवा अमेरिका भयो, अस्ट्रेलिया भयो, न्युजिल्यान्ड भयो हैन। यिनका बीचमा एक खालको भित्री मिलिटरी गठबन्धन पनि छुट्टै, जस्तो नेटो हुँदाहुँदै विश्वभरि नेटोलाई चाहिँ बढावा दिन छोडेर अहिले बिस्तारै अमेरिकाले आफ्नो संरचना किन बनाइरहेको छ? उले यति कारणले बनाइरहेको छ कि युरोपसँग यो सम्बन्ध सधैँ नरहन सक्छ अथवा अब रहँदैन भन्ने निष्कर्षबाटै बनाइरहेको छ। जस्तो अकसको गठन, अब त्यसपछि बोरिस जोन्सनले जो युरोपियन राष्ट्रमण्डलको प्रस्ताव राखे उनको त्यो प्रस्ताव भयो। अनि त्यसपछि चाहिँ अस्ट्रेलिया र फ्रान्सका बीचमा भएको जो पण्डुपी सौदा थियो हैन, अब केही वर्ष 1-2 वर्ष अगाडि जो अमेरिकाले रद्द बनाएर खोस्यो हैन, झनै चाहिँ अरबौं डलरको जो सौदा थियो, 38-40 अरबको कति सौदा थियो, अब त्यो चाहिँ अमेरिकाले खोस्यो। यो सबै चीजले के देखाउँछ भन्दाखेरि युरोप र अमेरिकाको ध्रुवीकरण युरोपियनहरूको पहलमा मात्रै होइन कि त्योभन्दा अगाडि अमेरिकनहरूको पहलमा पनि अगाडि बढिरहेको छ। किन विश्व एकदम विविध हुँदै गयो, ध्रुवीकृत हुँदै गयो, धेरै ध्रुवहरू पनि बन्दै गए र अमेरिकाले लाग्यो होला अब यो बहुध्रुवताको उदय भयो भने युरोपले न्यू खोज्छ, हाम्रो अन्डरमा रहन्न, त्यसकारणले हामीले आफ्नो विकल्प बनाउनु पर्छ भन्ने खालले गयो होला। अनि त्यसपछि जस्तो चाहिँ तपाईको अहिले अमेरिकाले युरोपलाई सिद्ध्याउनुको निम्ति बढीभन्दा बढी कहाँ चाहिँ तपाईँको युरोपलाई फसाइदिने भन्ने चाहिँ तपाईँको धुनमा छन्। जस्तो युक्रेन त्यहीबाट आएको। अमेरिकनहरूलाई के थियो भन्छ भने युक्रेनलाई रुससँग युद्धमा फसाइदिसकेपछि त्यसको आगोमा चाहिँ झोसिने युरोप हो, अमेरिका होइन हैन। त्यसको आगो अमेरिका जाँदैन, युरोपमै सल्किन्छ। त्यति भएपछि युरोप बाध्य भएर चाहिँ मेरो खुट्टा ढोग्न आउँछ र म पछि निर्भर हुन्छ भन्ने एउटा योजना। जस्तो रुस विरोधी उसको जो रणनीति थियो त्यो बाहेक अर्को त्यससँग जोडिएको अर्को पाटो, त्यो युरोपलाई चाहिँ सिधै दिने एउटा चाहिँ रणनीतिक अर्को पाटो पनि थियो।
अब त्यसपछि अहिले नेटोको नाम लिएर एकातिर उसले आफ्नो छुट्टै तयारी पनि गर्दैछ, जस्तो एङ्ग्लो सेक्सन ग्रुपसँग सम्बन्धित देशहरूसँग मिलेर आफ्नो छुट्टै तयारी पनि गर्दैछ र नेटोको नामबाट युरोपियनहरूलाई तानेर कहीँ फसाइदिने खेल पनि खेल्दैछ, जस्तो उत्तर कोरिया, ताइवान अथवा इरान हैन कतातिर हालिदिने हो। जस्तो नेटोको नामबाट अब ती देशहरूसँग लडाइँ भयो भने त्यहाँ युरोपियनहरू पनि मुछिन्छन्, त्यसको सदस्यको नाताले यो चाहिँ तपाईँको उसमा चाहिँ अमेरिका निरन्तर लागिरहेको छ र मलाई के लाग्छ, मेरो निष्कर्ष भन्छ भने युरोप चाहिँ तपाईँको बाँच्ने हो भने उसले तुरन्तै एउटा स्पष्ट समाधान खोज्नु बाहेक उसको कुनै पनि विकल्प छैन र अब त्यस्तो समाधान पनि यस्तो समाधान चाहियो जसले चाहिँ युरोपभित्रको जो विग्रह बढिरहेछ नि त्यसलाई पनि समाधान गरोस्। नत्र भने चाहिँ जस्तो जर्मनीले मात्रै समाधान चाहेर, फ्रान्सले मात्रै समाधान चाहेर युरोपभित्रको समस्या समाधान हुँदैन होला। अमेरिकासँग चाहिँ तपाईँको व्यापार युद्ध सुरु होला, रुससँग चाहिँ तपाईँको यस्तै मनमुटाव होला, चीनसँग दूरी बढ्ला। अब त्यो कुरो त तपाईँको फ्रान्स र चाहिँ जापान अथवा चाहिँ बढीमा अलि औद्योगिक देशहरू जस्तो इटालीको कुरा होला, स्पेनको कुरा होला, युरोपभित्र त धेरै देशहरू छन्, बाँकी देशहरूको के हालत हुने। त्यसैले गर्दाखेरि यसको एकमुष्ट यस्तो चाहिँ दूरदर्शी समाधान चाहिएको छ जसले युरोप, पूर्वी र पश्चिमी युरोप सबै देशहरूको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रको समाधान दियोस्। मलाई लाग्छ त्यो सम्भावना मैले देख्दिनँ हैन। अब युरोपभित्रको विविधता एउटा युरोपभित्रको विविधता, दोस्रो कुरा युरोप आफै स्रोत साधनमा जो गरिब छ हैन त्यो कारण, र दोस्रो चाहिँ युरोपभित्रका कतिपय देशहरूको स्वार्थमा विविधता अथवा स्वार्थको कारणले ती देशहरूको सम्बन्धमा विविधता। जस्तो अहिले युरोपियन युनियनभित्रको हालत तस्बिर हेर्नुहुन्छ भने पोल्यान्ड, लिथुआनिया, इस्टोनिया र लाटभिया जस्ता देशहरू रुसमाथि हमला गरिहाल्नुपर्छ भन्नेमा छन् हैन। रुसलाई कुनै पनि चाहिँ कन्सेसन दिनु हुँदैन, आक्रमण गरिहाल्नुपर्छ भन्नेमा छन्। अब यसको विरुद्ध जस्तो चाहिँ तपाईँको सर्बिया भयो, हङ्गेरी भयो, यस्ता केही देशहरू छन् जो चाहिँ पुरै रुसको बचावको पक्षमा आएका छन् र तिनी युरोपियन युनियनका निर्णयहरूको पनि विरुद्धमा काम गरिरहेका छन्। धेरै देशहरूको सङ्ख्या यस्तो छ जो यो चाहिँ तपाईँको उसमा मुछिन चाहन्न हैन, आफ्नो हितको कारणले मुछिन चाहन्न। जस्तो रुसको आलोचना गर्दा गर्दै पनि जर्जिया भयो, चेक भयो अथवा चाहिँ तपाईँको अब त्यही रोमानिया पनि बोल्दैन, जस्तो पूर्व सोभियत गणराज्यहरूभित्रकै कयौँ देशहरू छन्। त्यो मात्रै होइन, जस्तो रुससँग वारपारको पक्षमा यद्यपि नेटोसँग जोडिएका छन्, अब त्यही फिनल्यान्डको त्यो चाहना छैन, नर्वेकै त्यो चाहना छैन। अब यो जो स्वार्थको विविधता, सभ्यताको विविधता र युरोपियन युनियनको नीतिमा रहेको अस्पष्टता, यो सबै चिजको समाधान हुने सम्भावना अहिले छैन, म त्यो देख्दिनँ। त्यसैले यसको एउटै नतिजा हो युरोपको विघटन, युरोपियन युनियनको विघटन। त्यो एकदमै प्रबल देखिँदै गएको छ। अमेरिकनहरूले त पहिलेदेखि प्रयास थालि नै सकेका छन्। जस्तो बेलायतले त्यहाँबाट निकालिदिए, ब्रेक्जिट भने बेलायत त्यहाँबाट निस्क्यो, त्यो युलाई कमजोर पार्ने रणनीति नै थियो। र त्यस्तै भयो भने यही दिशामा उनीहरूले पोल्यान्डलाई पनि लग्छन्, तीनवटा बाल्टिक देशहरूलाई पनि लग्छन् र यसको वरिपरि अरू केही देश पनि आउलान्। यो चाहिँ एउटा चक्रव्यूह भुइँमा युरोप फसेको छ। त्यसकारणले युरोपको अन्त्य हैन, एउटा शक्ति थियो नि, एउटा युरोपियन युनियनको नामको जो शक्ति थियो र त्यही शक्तिको आधारमा जो बारिङ एउटा क्षमता हासिल गरेको थियो, सायद त्यसको अन्त्य धेरै टाढा छैन भन्ने चाहिँ मलाई लाग्छ। र यो परिदृश्यले विश्वको भूराजनीतिक चाहिँ सन्तुलनमा निकै ठुलो उथलपुथल ल्याउनेवाला छ। किन युरोप पनि स्रोत साधनमा जति कमजोर भए पनि संसारको निकै ठुलो आर्थिक शक्ति हो हैन, आर्थिक शक्ति पनि हो। अब त्यो सैन्य शक्तिमा पनि साह्रै कमजोर होइन, अमेरिका निर्भर भएर केही गर्न सकेको होइन, सैन्य शक्तिमा पनि साह्रै कमजोर होइन, राजनीतिक शक्तिमा पनि त्यो विश्वमा निकै ठुलो प्रभाव पार्न सक्ने शक्ति हो। त्यसकारणले त्यहाँभित्र हुने उथलपुथलले विश्वको राजनीतिक सन्तुलन र समीकरणमा धेरै ठुलो चाहिँ उथलपुथल ल्याउँछ र सायद यो चिजलाई रोक्न अब सम्भव छैन। मेरो आफ्नो बुझाइमा त्यो नीतितिर दुनियाँ जान्छ र युरोपियनहरू र त्यसको असर पर्ने जति पनि देशहरू छन्, जस्तो अफ्रिकामा ठुलो असर पर्छ, किन युरोपियनहरूको अहिले पनि अफ्रिकामा ठुलो प्रभाव छ। कयौँ देशमा जस्तो फ्रान्सका सेनाहरू छन्, ब्रिटिस सेनाहरू छन् अहिले पनि चाहिँ अफ्रिकन कयौँ देशहरूमा। यसले एउटा विश्वको भोलिको नक्सा नयाँ ढङ्गले प्रस्तुत गर्छ चाहिँ भन्ने मलाई लाग्छ। हस्।